आज यमपञ्चक अर्थात तिहारको चौथो दिन गोवर्धन पूजा गरिदै आज नेवार समुदायले महापूजा मनाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रलाई सिद्धाउने अभियान चलाइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप देश विदेशी प्रतिक्रियावादीसँग मिलेर माओवादी सिद्धाउन खोजेको दावी निर्वाचन संविधानले तोकेकै समयमा हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई नवौं महाधिवेशनमा ओलीलाई जिताएपछि नै एमालेको दुर्भाग्य सुरु भएको टिप्पणी एमसिसीबारे प्रचण्ड र देउवाले अमेरिकालाई पठाएको पत्र सार्वजनिक गर्न नेकपा एमालेका उपाध्यक्ष भीम रावलको माग यस्तो विषयमा गोप्य पत्रचार गरिनु राष्ट्रघात भएको टिप्पणी एकीकृत समाजवादीले पार्टीमा आउन चाहने राजनैतिक समूहसँग वार्ता गर्ने टोली बनायो वार्ता टोलीले वार्ता सम्बन्धी प्रस्ताव पेश गरी पार्टी सचिवालय समितिमा पेश गर्ने मुलुकलाई गरिबीको अवस्थाबाट मुक्त गराउन सरकारमा बस्ने व्यक्ति जनताको शासकका रूपमा नभई सेवकका रूपमा हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई उपलब्ध स्रोत साधनको उचित व्यवस्थापन तथा पहिचान गर्न नसक्दा मुलुकले गरिबी बेहोर्नु परेको टिप्पणी परमादेश जारी गर्ने पाँचै न्यायाधीशले राजीनामा दिनुपर्ने नेकपा एमालेका नेता शंकर पोखरेलको जिकिर परमादेश नेपालको संसदीय व्यवस्थाका लागि गलत नजिर भएको भनाई नेपाली कंग्रेसका नेता गगन थापाले दिएको अभिव्यक्तिको नेकपा एमाले नेता महेश बस्नेतको कडा प्रतिवाद कंग्रेसलाई अब भूगोलमा खोज्ने होइन गुगलमा पढ्नुपर्ने टिप्पणी प्रदेशको नामाकरणलाई चाँडै टुङ्गो लगाउने प्रदेश नम्बर एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईको भनाई अघिल्लो सरकारले प्रदेशको नामाकरण गर्न प्रयास समेत नगरेको आरोप विवेकशील साझाको संशोधित विधान र केन्द्रीय समिति निर्वाचन आयोगमा अध्यावधि केन्द्रीय सदस्यको संख्या 124 संयोजक मिलन पाण्डेको अधिकार खुसियो निर्वाचन आयोगले अध्यक्ष रविन्द्र मिश्र पक्षले दिएको विधान संशोधनलाई मान्यता दिएपछि संयोजक मिलन पाण्डे पक्ष असन्तुष्टि निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा जाने तयारी नेकपा एकीकृत समाजवादीले पार्टी आउन चाहेका समूहलाई राजनैतिक समूह र व्यक्तिसँग संवाद गर्न बनायो तीन सदस्यीय वार्ता टोली महासचिव बेदुराम भूषालको नेतृत्वमा उपमहासचिव गंगालाल तुलाधर र विजय कुमार पौडेल सदस्य काठमाडौँको न्यू रोड असन लगायतका सडक पेटीहरूमा भाइ मसला किन्नेको भिड बढ्यो रेडिमेड प्याकेटमा उपभोक्ताको आकर्षण आफ्नै अनुदानका साना आयोजनाको मात्र बिजुली किन्दै भारत स्वदेशी र विदेशी लगानीका आयोजनालाई व्यवस्था पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाउन नेपाल ऑयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको आग्रह अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा नेपालमा पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको टिप्पणी पछिल्लो 24 घण्टामा थप 356 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 518 जना निको कोरोना संक्रमणबाट 2 जनाको मृत्यु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किशोर किशोरीलाई लक्षित गरेर फाइजरको 60 लाख मात्रा खोप खरिद गर्ने प्रक्रिया अघि बढायो खोप खरिद प्रक्रिया रोकिएको भने समाचारमा कुनै सत्यता नरहेको पनि स्पष्ट सुकुम्बासीद्वारा मेयर र उपमेयरलाई 51 किलोको मालासहित गाउँ परिक्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट रोक्का गरेको जग्गा मेयर थापाको पहलमा फुकुवा हुन लागेको भन्दै बाजागाजासहित स्वागत बुटुवलमा भारतबाट भन्सार छलेर ल्याइएका 50 लाख रुपियाँभन्दा बढेको सामान बरामद प्रहरीद्वारा 2 जना पक्राउ पर्नेमा रूपन्देहीको सैना महिना 2 का 40 वर्षीय तुलसी थारू र 40 वर्षीय मीन प्रसाद भण्डारी आइसिसी महिला टी20 विश्वकप छनौटको तयारीका लागि नेपाली टोली बङ्गलादेश प्रस्थान बङ्गलादेशमा रहँदा नेपाली 4 अभ्यास खेल खेल्ने आइसिसी विश्वकप क्रिकेटमा बङ्गलादेश विरुद्ध अस्ट्रेलियाको शानदार जित दुबईमा बिहिबार भएको खेलमा बङ्गलादेश 8 विकेटले पराजित आइसिसी टी20 विश्वकपकै अर्को खेलमा श्रीलङ्कासँग वेस्ट इन्डिज पराजित सुपर 12 समूह 1 अन्तर्गतको खेलमा श्रीलङ्का 20 रनले विजयी भारत सरकारले विकसित गरेको कोभिड-19 कोभ्याक्सलाई डब्ल्युएचओद्वारा आपतकालीन प्रयोगका लागि मान्यता डब्ल्युएचओले सो खोप 4-7 अन्तरमा 18 वर्ष माथिका व्यक्तिलाई 2 डोज दिन सुझाव र पछिल्लो 2 महिनामा अफगानिस्तानमा पेट्रोलियम पदार्थको मूल्य दोब्बरभन्दा बढी बढ्यो मूल्य बढेपछि राजधानी काबुलमा साइकल प्रयोगकर्ता बढे